हेलो अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब भिडियोमा। आज चाहिँ हामी चाहिँ स्विमिङ गर्न जाँदैछौँ है। म चाहिँ यहाँ राम्चे भन्ने ठाउँमा आएर बसेको छु। हाम्रो हामी तीनजना भएर जाँदैछौँ। दुईजना साथीहरू चाहिँ नजाने रे। सो हेर्दै गर्नुहोस् है। आज हामी पुरानो पौडिने ठाउँमा जाँदैछौँ के। एकदम मन लागेको थियो कि है, त्यहाँ गएर पौडेर एउटा भ्लग बनाउँछु भन्ने है। हेरेर माया गरिदिनु होला है। ल हाम्रो अर्को एउटा मेरो भाइ पनि आयो है, छोरो है। अब टक्क लाएर अर्को काकालाई कुटिँदैछौँ होइन। के छ हाम्रो घर बसेको अनुभव बटुल्दैछु। जना हिँडेको छौँ। काका चाहिँ बजारसम्म जान्छु, जाने काम नि छ भतिज भनेर आउनु छ। सो पौडेर चाहिँ काका उता जानुहुन्छ, हामी चाहिँ पौडेर अनि घरतिर फर्किन्छ होइन। हेर्दै गर्नु होला है। म तपाईँहरूलाई बाटोको सिनहरू पनि देखाउँछु है। निरन्तर डेली भ्लग चाहिँ सम्भव भएसम्म आउँछ के अरे। तर 2-3 दिनमा एउटा चाहिँ अवश्य नै आउँछ है। हामीले कखरा सिकेको स्कुल, शिशु कक्षादेखि 5 कक्षासम्म पढेको स्कुल। यहाँ चाहिँ हाम्रो गाउँको एउटा सिद्धि गणेश प्राविधिक। अहिले चाहिँ अब यो बन्द हुने तगारमा छ कि होइन। नेपालको अब गाउँ जनसङ्ख्याहरू घट्दो क्रममा छ होइन। अब 8 जना नि विद्यार्थी भए छैन अरे हाम्रो गाउँमा है। 25-30 जनासम्म हुन्थ्यो। यो चाहिँ हाम्रो एकदम भलिबल ग्राउन्ड बनाउने भनेर है, एकदम तयारी सहित यत्रो तलदेखि चिनेर उठाएको। पछि चाहिँ के कारणवश चाहिँ हाम्रो यो के भन्छ अरे प्लान चाहिँ पुरा भएको थिएन कि है। अझै पनि अब पहल गर्न म अनुरोध गर्छु हाम्रो गाउँको नेतृत्व गर्ने मान्छेहरूलाई है। अब चाहिँ हामी लगभग 15 मिनट जति चाहिँ हामी ओह्रालो झर्नुपर्छ है। हामी पहिला यो 6 कक्षादेखि 12 कक्षा पढन्जेली पनि यही बाटो दिनदिनै आउने जाने गरिन्थ्यो कि है। अलिक टाढै छ कि स्कुल पनि। पुरै यस्तै हो, गौडा है, कालै न उकालो। चाहिँ हाम्रो उपल्लो बिसाउनु अर्थात् चुचिलो पनि भनिन्छ यसलाई है। एकदम बिसाउने ठाउँ हो यो होइन। जे गर्दा पनि होइन, सानो चौतारो पनि छ। अब बरपिपल सारेको हो के अरे, यहाँ कहिले नि सर्दैन कि, पुरै पहरो छ। सो हामी चाहिँ त्यो खोलामा हो पौडिन जाने है। अझै 15-20 मिनट आधी घन्टा लाग्छ है। काकाले चाहिँ एकदम पहिलादेखि गीत गाउनुहुन्थ्यो कि है। अनि मैले काका एउटा टक्क मिठो होइन माहौल सुहाउने गीत गाउनुहोस् न भनेर भनेको, रिक्वेस्ट गरेको। हुन्छ भतिज गाइहाल्छु नि भन्नु छ। सो सुन्नुहोस् है त। पाखामा उकाली ओराली हेर्दै आयो भन्ज्याङको देउराली, रानी फुल बसायो तिम्रो माया नभएको अब हामी दुईजनाले गाउन त भनेर लागेको है। मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुनिथे उनलाई भेटेमा। साथीहरू हामी चाहिँ तल्लो बिसाउनुमा आइयो है। त्यो चाहिँ हाम्रो तल्लो बिसाउनु भन्छ कि यसलाई है। गाउँको दोस्रो बिसाउनु हो, उकालो धेरै छ र पहिलो दोस्रो तेस्रो बिसाउनु यस्तो छ कि है। सो हेर्दै गर्नु है, माया गर्दै गर्नु। यहाँबाट मम्मीले हात समातेर हिँडाउनु थियो है। यहाँबाट जिन्केर गर्छौँ पहिला यो तल्लो बाटो हिँडिन्थ्यो कि है। यताबाट उताबाट घुमेर जान्थ्यो। अहिले चाहिँ यो नयाँ प्रधानमन्त्री स्वरोजगारको काममा यताबाट बनाइएको छ। ठुलो पहिरो गएको थियो पलतिर। हामी चाहिँ यो डाँडा र भन्ने गाउँमा आएछौँ चाहिँ है। 3-4 चोटि हिँडियो यार यो बाटो दिनदिनै होइन। 1 घन्टाको छ लगभग। उकालोमा अब आफै जान्नु अब थकाइ लाग्छ होइन। 3 दिनहरू थिए है। अनि हजुरबा
ल हाम्रो भाइ बहिनीहरू आरामै छौ भाइ बहिनीहरू मेरो च्यानललाई सब्सक्राइब गर है प्रकाश शर्मा है ओके ल पनि एकदम अविस्मरणीय छ के यहाँ ठक्क डढौलो पनि छ हावा पनि छन् आँप चोर्नलाई आँप छन् यहाँ पानीको धारो छ है एकदम तलमाथि गर्दा एकदम युज हुने धारो हो कि यो धारोको यहाँ आएपछि जे होस् हामी आधा आइयो भन्ने सोचिन्थ्यो है अब खोला त्यही नै हो है ठुलै छ जे होस् असारको खोला हो त्यही नि सङ्लो छ र पौडिन मन लागेको थियो कि मलाई पनि कटरेमा किनेर नि खाइयो चोरेर नि खाइयो ओहो अहिले कति ठुल्ठुला फल्या रहेछन् है पाकेको त छैन भने एउटा टप्काउन हुन्थ्यो नि हेर त 10 रुपियाँमा मजाले पाइन्थ्यो अझ तपाईँहरूको पालामा त झन् सस्तो पाइन्थ्यो होला 300 देखि 400 सम्म पर्छ हजुर 50 त्यही हो बढीमा 50 होला काम भयो रहेछ बाटो बनिया रहेछ यहाँसम्म है म चाहिँ यो बाटो नहिनेको धेरै नै भइसकेको रहेछ अहिले त ठेकदारै होस् नि हेर्दैखेरि चोर देखिन्छस् अनि अझ बढी देखाउँछ ढाडे बिरालो धन्न भुँडी घटेर बलात्कारी जस्तो देखिएनस् रे कि अझ यहीँ बाटोमा ओर्लिसकेको छौँ गाइज होइन त देखियो अब चाहिँ अलि तेर्सो आउनु लाग्यो खोलाको नजिकै आउनु लागिसक्यो यसलाई चाहिँ कान्लेको गाउँ भन्छ कि है कान्लेको गाउँ कान्लेको फाँट भयो यो टुङ्गेको डिलमा आइएको छ यो चाहिँ यहाँबाट खस्यो भने सिधै खोलामा हो कि त्यही भएर नामै भुजुङ्गेको डिल है जमानामा हामीले अरिङ्गाल पोलेको कि है तल चाहिँ लास्टै भिरो सिधै तल छा हो भुनियाको खेत भन्छ कि यसलाई है हाम्रो गाउँको लगभग आधाभन्दा धेरै खेत छ कि यसमा पहिला रोपाइँ गर्न नि आइन्थ्यो अहिले पनि रोप्नु छ हाम्रो गाउँतिरकोले 8-10 हलको मेलो त सो हाम्रो खेत चाहिँ छैन तर हाम्रो घरको अरू चाहिँ छ गाउँको चाहिँ छ है सो म चाहिँ पहिल्यै आएँ कि है अनि अङ्कलहरू बिस्तारै आउनु भन्दै आएँ ठुलामाथि खेत धान फल्छ फल्दैन भोकै रह्यो पेट पुरै चेन्ज गरे त त यार पहिला भन्दा त यार सो यही हो गाइज हाम्रो दह है हामीले चाहिँ दह भनिन्छ के अरे अब हाम्रो गुल्मीतिरको अब उता के भन्छ हाम्रो तनहुँतिरको साथीहरूले चाहिँ रह भन्नुहुन्छ है मैले उहाँहरूलाई नि सम्झिन चाहेँ है एकदम मिस यु ब्रोहरू है सो यो त आत्तिएर कडा खोलिसक्यो काकाले नि खोल्दै हुनुहुन्छ म चाहिँ भिडियो बनाउनमा व्यस्त कि है म चाहिँ पहिल्यै गएर पौडिने हो भन्दै आइरहेको थियो त्यो है अनि पहिल्यै गएर फताल्यो कि त्यो है हेर्दै मजा आयो कि मलाई नि म पनि जान्छु गाइज बिस्तारै है टक्क लाएर चाहिँ म पनि पौडिन जाँदैछु साथीहरू है युट्युबमा हाल्दै गर्छु काका रेडी हो काकाले बालै दिनु भएन कि मलाई ए वहाँ उसको दिमाग खराब भयो देखाउनु भनेर ल टक्क जोसिँदै गएर ड्याम हाम फालेको त चिसो पानी है क्या आनन्द आयो कि तर खोलो ठिक्क रहेछ खासै ठुलो नि होइन जस पौडी राख्ने हरेको खासै त्यस्तो लागेन मलाई नि तर हलको चाहिँ डरै थियो असारको ठुलो त हो है ठुलो हो त चिल पारमा ल ढुक्क जाके यो अलि उता जा लयो बुझी भित्र उता हलको बाटो आइयो भनेको धन्न लगेन एकदम रमाइलो लागिरहेको छ गाइज है एकदम बहुत मजा आयो है सानोमा पौडेको हामीले पौडिन सिकेकै यही दह हो कि है कतिचोटि डुबियो कतिचोटि बगायो होइन त्यसपछि पौडिन सिकेको ठाउँ यही नै हो कि है भुमरीमा जान्छु होइन टक्क होइन हेर्दै गर्नु है यहाँ उपल्लो भुमरी हो कि तलतिर ठुलो छ एउटा त्यो चाहिँ सानो हो अलि हल्कोले जान दिन के गर्छ हेर्नुहोस् है त डर हुन्छ कि हल्को फेरि यस्तो है टक्क जान चाहिँ गएँ म सजिलै भतिज म माथिबाट आउँछु एउटा टिकटक बनाउने हो मिठो भिडियो बनाइदिए है भन्नुभएको थियो काकाले त्यसपछि चाहिँ टक्क ल ढुक्कसित आउनु भनेर काका
हामी सर्र आउनुभयो मजा हुन्छ कि असारको खोलामा चाहिँ यस पौडिन चाहिँ है सर्र बगाउँछ खासै ठुलो माता पस्नुहुन्न फेरि आउनु रहेछ अब चाहिँ हामीले कुन्टा केरा खाइन्छ है गाई चाहिँ केरा खाने भयो यसले नि सो यो चाहिँ मुरे केरा हो तर सानो रहेछ पौडेर निस्किसक्यो हम अब केरा खाइन्छ है मजा आयो तो काकाले रेडबुल ल्याउनु आएको रहेछ है रेडबुल पनि अब टक्क एउटा रेडबुल खाएर अनि निकाल लाउनु पर्यो इनर्जी आउँछ कि अलि है जब चाहिँ हामी पौडेर भ्याइयो है अब काका चाहिँ तेरातिर जानुहुन्छ हामी चाहिँ खेततिर गएर अनि त्यसपछि घर जाने प्लान छ अब भोक लागेको छ है हेर्दै जाउँ है ल काका राम्रोसँग जानु है ल शुभयात्रा चाहिँ हामी बाटोमा आइसक्यो है अब लखर हिँड्दै जाने हो आउनु त भाइ आइयो त अब उकालो मुख बिस्तारै जानु पर्यो त्यही नि मटर बाटै बाटो गइन्छ अलि तेर्सो छ अन्त बाटोमा अझै पनि खेत रोप्दै हुनुहुँदो रहेछ के छ रवि दाइ आराम हुनुहुन्छ रोपाइ चलिरह अझै ठिक छ आयो घामले गर्मी भयो अब पानी खान्छु भनेर लायो चौतारो रहेछ टक्क पिपलको बुटो चाहिँ अहिले अघि आएको बाटो चाहिँ गइएन कि है अहिले चाहिँ फक बाटो जाम्न घुम्दै भनेर अनि कता ठुलो पहिरो गयो अरे के अनि त्यसो हेर्न पर्यो भनेर अनि अहिले त छोरो र म मात्रै छौँ अनि दुईजना भए पनि जाम्न त भनेर अनि यताबाट हिँड्यौँ साह्रै गर्मी भयो कि यस्तो घाम लाग्यो टन्टा पुरेर हाम्रो थियौँ है दिदीले टक्क कपाल गर्न लाउन रहेछ हाम्रो दिदी हुनुहुन्छ अब खाजा टक्क किनेर लिएर जाने भनेछौँ चाहिँ 3टा चाउचाउ 2टा सोनपापडी 2टा के भन्छ चोखोपन एउटा कोक लिएर चाहिँ हिँड्यो अलि माथि बाटोमा बसेर खाम्ला भन्ने छ आजको हाम्रो खाजा है अब बसेर खाएर जाने भन्ने हो टक्क लाएर हाम्रो खाजा रेडी भयो है अब चाहिँ टक्क खानु पर्यो त्यसपछि उकाली लाउने हो है त हेर्दै गर्नु है त गर्मी भएको थियो कोक खाएको नि क्या आनन्द आएको ला तैँले नि खाकेटा भनेर दिएँ यसलाई नि म चाहिँ बच्चैदेखि नै यो गुलियोमा अलिक क्रेजी थिएँ कि सोनापापडी सो एकदम मन पर्थ्यो कि मलाई अनि चोखोपन पनि उस्तै मन पर्थ्यो कि म झ्याप्प कतै जाँदा पनि प्राय खान छुटाउँदिनँ कि मजा लाग्छ खाजा खाए जस्तो भयो त सुमन अब चबाउँदै काल लाउनु पर्यो है साथीहरू मन सरको खेत हो यो आधा त बाँझै छ यसले मात्रै रोपेको हो अहिले कुन खेत हो कुन बाँझो हो चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् ल धेरै रोपो भन्दा धेरै बाँझो रहेछ कि खै साथी पहिला हामी यो खोलो तर्ने साउ भन्छ कि यसलाई चाहिँ है यस्तो बनाएको कि खोलाले कि है खोलेर तर्न नि नसक्ने अवस्था छ कि ध्यान कसैको जाला छैन कि त्यस्तो छ गाउँघरतिरको अवस्था हेर्नु त बाढीले पुरै यो बाटो हो है खत्तम बनायो कि त्यसो पुरै बाटो होला हेर्नु है मैले अगाडि पनि देखाउँछु है हाम्रो गाउँ जाने मोटर बाटो हो कि मैले अहिले बाइक पनि अर्को बाटो हुँदै तारेको बट लास्ट गाह्रो भएको थियो र यो पुरै बाटो हो खोलो हिँडेर बिजोग बनायो कि अस्ति आउँदा त अलि ठिकै थियो यहाँ त लास्टै भयो रहेछ ल हेर्नु यहाँ मात्र होइन माथिकै छन् त्यस्तै छ ल हेर्नु त गाउँका बाटाको त राम कामै छैन कि यस्तो विध्वंस मत्ताउँछ नि बाढीले है पहिरा जान्छ ल हेर्नु यता खेत काटेको छ अब मुरी फल्ने गरेर आउने नि पुरै खेतभरि बाढी पस्या छ गाह्रो छ गाउँमा बाँदरले दिँदैन एक त दोस्रो बाढीले आउँदा बाढी जान्छ बाढीले बगाउँछ जुन यताबाट बग्या खाने खोलो यो खोलो चाहिँ खासमा पहिला यताबाट बग्थ्यो कि अहिले चाहिँ उताबाट पुरै धारै चेन्ज गरेछ यता अर्को गाउँ जाने बाटो थियो पारीबाट है सब बगाइदिएर पुरै यस्तो बनाएको रहेछ यार म त यो यता आएको थिइनँ
अझै हेर्छु एउटा भिडियो पनि बनाउँछु भनेर आएको थिएँ। एकदमै गर्मी भएको थियो, पसिनाले पुरै भिजेको थिएँ कि म पनि। अनि त्यसपछि मूल देखेँ है, अब यहाँ जहिले नै हुन्थ्यो अहिले पनि रहेछ। टक्क पानी खाएँ, क्या आनन्द आउने कि है। मुलको चिसो पानीले तिर्खा मेटायो, पापीले त मुटुमै छुरी रेटायो भन्ने गीत सम्झिँदै खाँदै गरेँ। पानीको पावर 24 आवर है त। खाना पर्यो भनेर गइराख, पानी चढाएर खाए केटा, चढाएर। यत्रो पहिरो आएर रहेछ ल हेर्नु, माथि चाहिँबाट। ओहो नि बाटो त नाम निशान छैन, जानी कसरी हो त नि, खै छेउछेउबाट फेरि हुन्छ खै। तल धन्न खेता गएर हिँड्छ, त्यहाँसम्म पो रहेछ, तर खेतलाई केही गरेर हिँड्छ। खुट्टा दब्नी रहेछ न त नि हिलो। साथीहरू नसकी बुटा बुटा हिँड्न पर्यो। चिल रहेछ नि ढुङ्गे धारामा, चिल पाडामा। के हो यो खम्बा, ल हेर खम्बा। ल हेर्नु माथि पनि हेर्नु त, कति माथिदेखि आइरहेछ साथीहरू। मेरो पाखो है साथीहरू। पुरै यसको पाखो, यसको राजीनाम हो हाम्रो है। खन्निम पाकेर रहेछन् क्या, खन्यौ है, खनिम भनिन्छ हामीले त है, खन्यौ भन्छन्। सोटक्क लाएर खाइयो खन्यौ पनि है। ल आन्टी ल ल आन्टीलाई छोरासित डराउनुहुन्छ है। दिपिनले के भन्छ भनेर, अनि केही नै भन्नु होइन। के भन्ने कमेन्ट मार्फत भन्ने है। मलाई फेरि बाख्राको पाठो देख्नै हुन्न कि, यस्तो प्यारो लाग्छ है, कति राम्रो रहेछ कि। अनि त्यसपछि यसको नि एउटा भिडियो बनाइदिउँ न त भनेर बनाइदिएको। हामी गाउँ आइयो है, फगाइन लाहा अलिअलि। अनि अब सुमन्डमा छुट्टिने बेला नि आहा, अलि मात्र हाम्रो घर चाहिँ गाउँ जेस स्टार्ट भयो। घर छ है, अब यो यहीँसम्म आहा कि, यत्रो बुटो छ, यत्रो बुटो गएर गएको यार। घरै तान्छ है जस्तो छ यार है। बाटोको त नाम निशान राखेर हुन्छ। यहाँ पनि बाँसको बुटै ल्याएर जरैसितबाट राखेछ। दाई ठिक छ नि दाई? हामी तल खोलातिर गइरहेको थियौँ दाइ। त्यही थकै लागेको, दाइको घरमा आएर बसिया टक्क लाएर। त्यही यहाँ साइला बुवा आउनुहोस् मेरो है, अर्को दाई पनि आउनुभयो है। हामी बस्त गफ गर्दैछौँ है, रमाइलो छ। जोस् जोस् हजुरबाहरूसँग बसेर कुरा गर्दाखेरि चाहिँ मजा आउँछ कि है। के अरे आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको है। यो मेरो भिडियो बनाइदिनु न, बनाइदिनु भनिसिन्। ल हेलो भन, हेलो भन, हेलो भन, ल हेलो भन। छोरी त लाजले भागिहालिन् नि। उसले घाँस काट्नु रहेछ है, टक्क एक ढोका। हाम्रो भाउजू त लजाएर ओहो नि। चाहिँ छोरोको घर आइसक्यो है, अब छुट्टिन्छ एकछिनमा होइन, टक्क लाएर। त्यसपछि चाहिँ ल हाँस्या ल मेरो कान्छ्यामा है, उहाँ चाहिँ है कान्छ्यामा भनिन्छ। गाइज म चाहिँ घर आइपुगिसकेँ है। आजको लागि यति नै है। हेरेर साथ दिनु होला, र हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर आउने नै छु। फेरिसम्मको लागि सी यू, टेक केयर, आफ्नो ख्याल गर्नु होला है।